आजको हाम्रो क्लासमा हामी क्याश फ्लो स्टेटमेन्टको बारेमा डिस्कस गर्छौं। क्याश फ्लो स्टेटमेन्ट इम्पोर्टेन्ट टपिक हो। प्लस 2 मा सोध्छ, बीबीएस फर्स्ट इयरमा सोध्छ र एमबीएस थर्ड सेममा पनि सोध्छ। त्यसैले यो च्याप्टर इम्पोर्टेन्ट छ। प्लस 2 लेभलदेखि मास्टर डिग्रीसम्म क्याश फ्लो स्टेटमेन्ट भनेर पढ्नुपर्छ। आजको क्लासमा म तपाईलाई क्याश फ्लो स्टेटमेन्टको फर्म्याटको बारेमा डिस्कस गर्छु र क्याश फ्लो स्टेटमेन्ट किन बनाइन्छ भनेर केही थ्योरिटिकल नलेज शेयर गर्न गइराछु। अब तपाईले मैले बनाएको भिडियोहरु तपाईलाई बुझिन्छ, हेर्न मन लाग्छ भने च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। अब क्याश फ्लो स्टेटमेन्ट सबभन्दा पहिला त क्याश फ्लो भनेको इनफ्लो र आउटफ्लो। बिजनेसमा क्याश आउने र क्याश जाने, कुन सोर्सबाट क्याश आयो र क्याशको युज कहाँ भयो भनेर एउटा स्टेटमेन्ट बनाइन्छ। त्यसैलाई हामी क्याश फ्लो स्टेटमेन्ट भन्छौं। क्याश आउने भनेको इनफ्लो हो, जाने भनेको आउटफ्लो हो। क्याश बिजनेसको लागि इम्पोर्टेन्ट छ। हेर्नुस्, बिजनेसमा प्रफिट धेरै नहोस् तर क्याशको सर्कुलेसन भइराख्नु पर्छ। पैसा आउने जाने बिजनेसमा भइराख्यो भने बिजनेस सस्टेन हुन्छ, ग्रोथ हुन्छ। त्यसैले अहिले प्रफिट एन्ड लस अकाउन्ट अथवा इन्कम स्टेटमेन्ट भन्दा पनि क्याश फ्लो स्टेटमेन्टलाई बढी इम्पोर्टेन्स दिइन्छ। तपाईले एउटा सानो रिसर्च गर्नुभयो भने पनि कस्तो चलेछ बिजनेस भनेर सोध्यो भने प्रफिट र लस त्यस्तै हो, पैसा आइराख्छ चाहिएको बेला अनि खर्च भइराख्छ, त्यसैले ठिकै छ बिजनेस भन्ने तपाईलाई आन्सरहरु धेरै भेटिन्छ। भन्न खोजे के भने बिजनेस रन हुनको लागि बिजनेसमा क्याश इनफ्लो र आउटफ्लो कन्टिन्यू भइराख्नु पर्छ। क्याशको सर्कुलेसन भइराख्नु पर्छ। क्याशलाई बिजनेसमा धेरै इम्पोर्टेन्स दिइन्छ। यो करेन्ट एसेट हो। जसरी ह्युमन बीइङको लागि ब्लडको सर्कुलेसन आवश्यक छ, बिजनेसमा पनि क्याश सर्कुलेट हुनु त्यतिकै आवश्यक छ। ह्युमन बीइङमा ब्लड सर्कुलेसन केही सेकेन्ड पनि भएन भने हार्ट अट्याक हुन्छ। त्यस्तै गरी बिजनेसमा पनि क्याशको प्रोपर सर्कुलेसन, क्याश आउने जाने भएन भने बिजनेस पनि ग्रोथ हुन सक्दैन। एउटा इक्जाम्पल लिउँ। कोभिड-19 को कारणले होटल व्यवसाय अहिलेसम्म सञ्चालन भएको छैन। के भएछ भने एकजना पर्यटक विदेशी फरेनर आयो, 1000 रुपीज होटललाई पेमेन्ट गर्यो र होटलको एउटा रुम बुक गरायो। अहिलेसम्म खडेरी परेछ, अर्थतन्त्र डम्माडोल छ हैन। कम्तीमा 1000 रुपीज होटलले रिसिभ गर्यो। यो गरिसकेपछि होटलले एउटा रासनको पसललाई तिर्नुपर्ने रहेछ 1000। यो 1000 रासनको पसललाई पेमेन्ट गर्यो। यो रासनको पसलवालाले तरकारी पसललाई तिर्नुपर्ने रहेछ 1000, तरकारी पसललाई तिर्यो। अब यसले रासनवालाले तिर्नुपर्ने पनि सक्यो। भेजिटेबल वालाले एउटा होलसेलरलाई, आफ्नो होलसेलरलाई पेमेन्ट गर्नुपर्ने रहेछ 1000 रुपीज। यो पेमेन्ट गर्यो। भेजिटेबल तरकारीको पसल गर्नेवाला पनि ऋणबाट मुक्त भयो। होलसेलरले यो होटललाई नै पेमेन्ट गर्नुपर्ने रहेछ, होटललाई पेमेन्ट गर्यो। होलसेलरले पेमेन्ट गर्नुपर्ने भयो। र आखिर भइदियो के भने जुन टुरिस्ट आथ्यो, टुरिस्टले नबस्ने भनेर फेरि रुम क्यान्सल गर्यो र यो 1000 फेरि टुरिस्टलाई होटलले 1000 फेरि रिफन्ड गर्यो। हेर्नुस्, यहाँ प्रफिट र लसको कुरै छैन। तपाई भन्नु होला होटलको त इन्कम भयो 1000, होटललाई प्रफिट भयो भन्नु होला। होटल पनि जो बुक गरेको थियो त्यो रिजेक्ट भयो, क्यान्सल भयो। आखिर जसको पैसा हो टुरिस्टले नै लग्यो। अब हेर्नुस्, यो 1000 यति राउन्ड लगायो, होटलले पायो, होटलले पेमेन्ट गर्नुपर्ने थियो रासनको पसललाई, रासनवालालाई पेमेन्ट गर्यो, यसले भेजिटेबललाई पेमेन्ट गर्यो, होलसेलरलाई पेमेन्ट गर्यो, अनि होटललाई तिर्नुपर्ने होटललाई तिर्यो। आखिर पैसा टुरिस्टको हो, टुरिस्टले लगेर गयो। यहाँ हेर्नुभयो भने सबैको जुन ड्यू हुन्छ, तिर्न बाँकी थियो, त्यो कम्प्लिट भयो। हेर्नुस् त। त्यसैले क्याशको सर्कुलेसन भइराख्नु पर्छ। क्याश फ्लो बिजनेसको लागि इम्पोर्टेन्ट छ भन्ने कुरा यही इक्जाम्पलबाट पनि हामी बुझ्न सक्छौं। अब हेर्नुस्, धेरै गफ नगरेर अब क्याश फ्लो स्टेटमेन्ट कसरी बनाउने भन्ने कुरामा म डिस्कस गर्छु आज। अब हेर्नुस्, क्याश फ्लोको लागि बिजनेसमा हुने एक्टिभिटिजलाई हामी तीनटा एक्टिभिटीमा बाँड्छौं। अपरेटिङ एक्टिभिटिज भनेर छुट्याउँछौं, नम्बर 2 मा इन्भेस्टिङ एक्टिभिटिज र नम्बर 3 मा फाइनान्सिङ एक्टिभिटिज भनेर। क्याश फ्लो स्टेटमेन्ट बनाउने पर्पजको लागि बिजनेसमा जति पनि एक्टिभिटी हुन्छन् ती एक्टिभिटीलाई तीनटा एक्टिभिटीमा हामीले आइडेन्टिफाई गर्नुपर्छ। अपरेटिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटी
र फाइनान्सिङ एक्टिभिटी। हामीले अपरेटिङ एक्टिभिटीमा क्यास इनफ्लो र आउटफ्लो के भयो भनेर क्याल्कुलेट गर्नुपर्छ। क्यास इनफ्लो एन्ड आउटफ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी भनेर क्याल्कुलेट गर्नुपर्छ र क्यास इनफ्लो र आउटफ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी। हेर्नुहोस् अपरेटिङ एक्टिभिटी भने के हो तपाईँले थाहा पाउनु भएन भने अनि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी क्याल्कुलेट कसरी गर्नु होला। त्यसैले अपरेटिङ भनेको डे टु डे बिजनेस सञ्चालन गर्नको लागि जे एक्टिभिटी हुन्छ नि त्यसलाई अपरेटिङ एक्टिभिटी भनिन्छ। के हुन्छ भन्ने होला, डे टु डे बिजनेस सञ्चालन गर्न एक्टिभिटी के हुन्छ भन्ने क्वेसन होला। सेल्स हुन्छ, पर्चेज हुन्छ, एक्सपेन्सेस पेमेन्ट हुन्छ, करेन्ट एसेटहरू कलेक्सन हुन्छन्, करेन्ट लाइबिलिटी पेमेन्ट हुन्छ, इन्ट्रेस्ट पेमेन्ट हुन्छ, ट्याक्स पेमेन्ट हुन्छ, यी हुन् नि अपरेटिङ एक्टिभिटी। यी एक्टिभिटीबाट क्यास इनफ्लो र आउटफ्लो के भयो भनेर क्याल्कुलेट गर्नुपर्छ। फर्स्ट स्टेपमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अर्को इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङ लङ टर्म इन्भेस्टमेन्टसित पर्चेज एन्ड सेल अफ फिक्स एसेट र इन्भेस्टमेन्टसित रिलेटेड एक्टिभिटीलाई हामी इन्भेस्टिङ एक्टिभिटी भन्छौँ। इन्भेस्टिङ एक्टिभिटीबाट पनि क्यास इनफ्लो र आउटफ्लो के भयो क्याल्कुलेट गरिन्छ क्यास फ्लो स्टेटमेन्टमा। र फाइनान्सिङ एक्टिभिटी भनेको फन्ड रेजसित सेयर इस्यु हुने, डिभेन्चर इस्यु हुने, डिभेन्चर रिडम्सन हुने, डिभिडेन्ड पेड हुने, ब्याङ्कबाट लोन लिने, यस्ता एक्टिभिटीलाई हामी फाइनान्सिङ एक्टिभिटी भन्छौँ। क्यास फ्लो स्टेटमेन्टमा हामीले अपरेटिङ एक्टिभिटीबाट क्यास कति इनफ्लो अथवा आउटफ्लो के भयो, फाइनान्सिङ के र इन्भेस्टिङ के भनेर छुट्टा छुट्टै हामी सेक्सनमा क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। फर्मेट एउटै हुन्छ तर एक्टिभिटीलाई सेपरेट देखाउनु पर्छ। क्यास फ्लो स्टेटमेन्टको फर्मेटको कुरा गर्दैछु म। अब मैले तपाईँलाई फर्मेट बनाए, हेर्नुहोस् कस्तो हुन्छ फर्मेट भनेर। लेख्नुहोस् क्यास फ्लो स्टेटमेन्ट एज अन डेट लेख्नुहोस्। फाइनान्सियल स्टेटमेन्ट सर्टेन डेटको चाहिन्छ। दुईटा कोलम बनाइदिनुहोस्। पार्टिकुलर भनेर लेख्नुहोस्, अमाउन्ट भनेर लेख्नुहोस्, अमाउन्ट भनेर लेख्नुहोस् र सबभन्दा पहिला हेडिङ दिनुहोस् क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भनेर हेडिङ दिनुहोस्। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा अनि सब हेडिङहरू पनि हुन्छ। सबभन्दा पहिला 1 नम्बरमा लेख्नुहोस् क्यास सेल्स और कलेक्सन फ्रम डेटर अथवा कस्टमर भनेर सब हेडिङ दिनुहोस्। हेर्नुहोस् अपरेटिङ एक्टिभिटीमा फर्स्ट हेडिङमा क्यास सेल्स अर कलेक्सन फ्रम डेटर। अब हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउने भनेको हामीलाई इन्कम स्टेटमेन्ट हुन्छ, प्रफिट एन्ड लस अकाउन्ट हुन्छ र ब्यालेन्स सिट हुन्छ। त्यसैबाट क्यास फ्लो स्टेटमेन्ट बनाउने हो। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा फर्स्ट हेडिङ लेख्नुहोस् क्यास सेल्स अर कलेक्सन फ्रम डेटर्स। सबभन्दा पहिला के लेख्नुहोस् भने सेल्स भनेर लेख्नुहोस्। सेल्स भनेर लेख्नु पर्यो। यहाँ ध्यान दिनु होला, तपाईलाई म एकदम सटिक कन्सेप्ट र सटिक फर्मेट इनफ्लो र आउटफ्लोको कन्सेप्टबाट भन्दैछु। सजिलो छ, लेन्दी हुँदैन फर्मेट। सेल भयो भने क्यास आउने हो, इनफ्लो भयो भने प्लसमा लेख्नुहोस्। सेल हुनु भने त पैसा आउनु, क्यास इनफ्लो हुनु, इनफ्लो भयो भने प्लसमा लेख्नुहोस्। अब हेडिङलाई हेर्नुहोस् क्यास सेल्स अर कलेक्सन फ्रम डेटर्स भन्नुहोस्। अब यो सेल्ससित र डेटरसितको ट्रान्जेक्सनबाट क्यास इनफ्लो र आउटफ्लो के हुन्छ त्यो मात्रै यो हेडिङमा लेख्नुहोस्। अब हेर्नुहोस् डिक्रिज इन डेटर्स अकाउन्ट रिसिएबल बिल्स रिसिएबल भनेर हेर्नुहोस्। डिक्रिज भयो भने क्यास इनफ्लो हुन्छ, यसलाई प्लसमा लेख्नुहोस्। तपाईँ भन्नु होला सर डिक्रिज भयो भने डेटर डिक्रिज भयो भने क्यास इनफ्लो हुन्छ, कसरी भन्नुभयो, हामीले त बुझेनौँ भन्नु होला। तपाईले यहाँ ब्यालेन्स सिट हेर्नुहुन्छ भने हेर्नुहोस् है, ब्यालेन्स सिटमा यता लायबिलिटीको कुरा,
यता एसेटको कुरा हेर्नुस् दुईटा पिरियडको हामीलाई एसेट र लायबिलिटी दुईटा पिरियडको दिएको हुन्छ क्वेसनमा। यो एसेटतिर सपोज डेटर होला और फिक्स एसेट होला, जे पनि एसेटहरू छ, यो लास्ट इयर करेन्ट इयर सपोज यो के हो भने यो 2005 को छ, यो 2006 को छ, यो 2005 2006 को छ। ब्यालेन्स सिट दिएको छ। इन्कम स्टेटमेन्ट भने करेन्ट इयर को दिएको हुन्छ, ब्यालेन्स सिट तपाईले दुईटा वर्षको दिएको हुन्छ। अब हेर्नुस् म यहाँ तपाईले के भन्दै छु भने डिक्रिज इन डेटर अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल भयो भने क्याश इनफ्लो हुन्छ। क्याश इनफ्लो भयो भने प्लसमा लेख्नु पर्यो, आउटफ्लो भयो भने माइनसमा लेख्नु पर्यो। इनफ्लो भने क्याश आउने हो, आउटफ्लो भने क्याश। तपाईले के ध्यान दिनु पर्यो भने एसेट डिक्रिज हुनु भनेको क्याश इनफ्लो हुनु। सधैँ जहिले पनि यहाँ लेख्नुस् बरु एसेट्सहरु डिक्रिज भयो भने क्याश इनफ्लो हुन्छ र एसेट्स इन्क्रिज भयो भने क्याश आउटफ्लो हुन्छ। यो कुरालाई बुझ्नु पर्यो हामीले, यो रुललाई बुझ्नु पर्यो। चाहे करेन्ट एसेट होस् चाहे फिक्स एसेट होस्, एसेट डिक्रिज भयो भने क्याश इनफ्लो हुन्छ, एसेट इन्क्रिज भयो भने क्याश आउटफ्लो हुन्छ। लायबिलिटीको कुरा गर्नुहुन्छ भने लायबिलिटी डिक्रिज भयो भने क्याश आउटफ्लो हुन्छ, लायबिलिटी इन्क्रिज भयो भने क्याश इनफ्लो हुन्छ। यो रुल तपाईले थाहा पाइराख्नु पर्यो। कसरी म सम्झाउला हेर्नुस्। एसेट डिक्रिज भयो, मानव डेटर भने कस्टमरबाट पाउनु पर्ने पोहोर साल 1000 थियो, यसपालि 500 मात्रै भयो भने डिक्रिज भएको हैन र? हो, डिक्रिज भयो भने पोहोर साल 1000 थियो, अहिले 500 छ भने 500 पाएको हो नि त। त्यसैले एसेट डिक्रिज भयो भने क्याश आउने रहेछ। फिक्स एसेटकै कुरा गर्नुस्, फर्निचर घट्यो भने किन घट्ने हो? बेच्यो भने घट्ने हो नि त। बेच्यो भने पैसा आउने हो। त्यसैले एसेट घट्यो भने क्याश इनफ्लो हुन्छ, एसेट बढ्यो भने क्याश आउटफ्लो हुन्छ। फर्निचर बढ्या छ भने पोहोर साल 1 लाख को फर्निचर देखिन्छ हाम्रो ब्यालेन्स सिटमा, यो वर्ष 2 लाख को देखिन्छ, 1 लाख को थप किन्या रहेछ। एसेट किन्नु भने त पैसा जानु हो, क्याश आउटफ्लो भएको हो। त्यसैले एसेट डिक्रिज भयो भने क्याश इनफ्लो हुन्छ, इन्क्रिज भयो भने आउटफ्लो हुन्छ। लायबिलिटी र क्यापिटलको कुरा गर्नुहुन्छ भने लायबिलिटी बढ्यो भने क्याश इनफ्लो हुन्छ। जस्तै बैंक लोन भने लायबिलिटी, ब्यालेन्स सिटमा हेर्नुभयो भने पोहोर साल बैंक लोन भनेर 1 लाख छ, यसपालि बैंक लोन 2 लाख छ, 1 लाख बैंक लोन बढेको छ। लोन किन बढ्ने हो? थप लोन लिया रहेछ। लोन लियो भने त क्याश आउने हो। त्यसैले लायबिलिटी बढ्यो भने क्याश इनफ्लो हुन्छ, घट्यो भने आउटफ्लो हुन्छ। पोहोर साल लोन 50,000 थियो, अहिले 10,000 छ, घट्यो। किन घट्यो? तिरेको हो, तिर्यो भने घट्ने हो। त्यसैले लायबिलिटी घट्यो भने क्याश आउटफ्लो हुन्छ। यति बुझिसकेपछि अब हामीले के कुरामा ध्यान दिनु पर्यो भने यहाँ डेटर अकाउन्ट रिसिभेबल र बिल्स रिसिभेबल मात्रै हेर्नु पर्यो ब्यालेन्स सिटमा। हेर्नुस्, अब भन्नु होला सर अरु पनि त करेन्ट एसेट करेन्ट लायबिलिटीका कुरा छन्। हेडिङ हेर्नुस् न, यो डेटर र क्याश सेल्सको कुरा न हो, यसमा यहीसित रिलेटेड हेडिङ लेख्नुस्। यो बढ्यो भने प्लसमा लेख्नुस्, के बढेकै होला कि घटेकै होला। हैन इन्क्रिज भएको छ भने इन्क्रिज इन डेटर अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल छ भने यही माइनसमा लेख्नुस्। माइनस लेख्ने भने कोस्ट लेख्ने हो। ब्यालेन्स सिटमा यति मात्रै हेर्नु पर्यो। र लायबिलिटी साइडमा डिक्रिज इन प्रोभिजन फर ब्याड डेब्ट। ब्याड डेब्ट पनि डेटरसित रिलेटेड कुरा हो। प्रोभिजन फर ब्याड डेब्ट भने लायबिलिटी हो। लायबिलिटी डिक्रिज भयो, हामीले यहाँ भनेको छौँ लायबिलिटी डिक्रिज भयो भने क्याश आउटफ्लो हुन्छ, यो माइनसमा लेख्नुस्। र इन्क्रिज भयो भने इन्क्रिज इन प्रोभिजन फर ब्याड डेब्ट भयो भने यो प्लसमा लेख्नुस्, किनभने लायबिलिटी बढ्यो भने हाम्रो क्याश इनफ्लो हुन्छ भनेको छौँ हामीले। यति मात्रै होइन। त्यसो भए भन्नु होला सर डेटरमा यति आउने हो त भन्नु होला। हैन, तपाईलाई इन्कम स्टेटमेन्टमा ब्याड डेब्ट भनेर दिएको छ भने ब्याड डेब्ट पनि डेटरसित रिलेटेड हो। यो भने खर्च हो, माइनसमा लेख्नुस्। हैन, ब्याड डेब्ट रिकभर्ड दिएको छ भने ब्याड डेब्ट रिकभर्ड छ भने यो इन्कम हो, यसलाई प्लसमा लेख्नुस्।
र डिस्काउन्ट अलाउडको कुरा छ भने, डिस्काउन्ट दिएको छ भने, डिस्काउन्ट दिने भने हामी कसलाई हो, कस्टमरलाई, यो माइनसमा लेख्नुहोस्। यति गर्यो भने यो प्लसलाई जोडिदिनुस्, माइनसलाई घटाइदिनुस्, हाम्रो क्यास कलेक्सन फ्रम डेटर अथवा क्यास सेल भनेर आउँछ। डिस्काउन्ट अलाउड भने त कस्टमरलाई हो नि डिस्काउन्ट दिने, डिस्काउन्ट अलाउड खर्च हो, यति मात्रै आउँछ, योभन्दा बढी आउँदैन। हेर्नुहोस्, यदि फर्मेट याद भयो भने तपाईँ क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्नुहुन्छ। सेकेन्डमा लेख्नुहोस् क्यास पेड टु सप्लायर, यो हेडिङ बनाउनु। सेकेन्ड हेडिङ भनेको यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा हामी 4-5 वटा हेडिङहरू बनाउँछौँ अनि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निस्किन्छ। यसमा सबभन्दा पहिला के हेर्नुहोस् भने कस्ट अफ गुड्स सोल्ड भनेर हेर्नुहोस्। इन्कम स्टेटमेन्ट हो भने कस्ट अफ गुड्स सोल्ड छँदै हुन्छ इन्कम स्टेटमेन्टमै, होइन प्रफिट एन्ड लस अकाउन्ट हो भने कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ। ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक गर्यो भने कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्ड भने एक्सपेन्सेस हो, एक्सपेन्सेसलाई माइनसमा लेख्नुहोस्। अब यसमा के हेर्नुहोस् अरू भने ब्यालेन्स सिटमा डिक्रिज इन क्रेडिटर, क्रेडिटरलाई हेर्नुहोस्, अकाउन्ट पेबललाई हेर्नुहोस्, बिल्स पेबललाई हेर्नुहोस्। डिक्रिज हुनु भनेको क्यास आउटफ्लो हुनु, किनभने लाइबिलिटी डिक्रिज भयो भने क्यास आउटफ्लो हुन्छ, हामीले भनेकै छौँ। र इन्क्रिज भयो भने लास्ट इयर भन्दा यो वर्ष बढी भएको छ भने के गर्नुहोस्, यसलाई प्लसमा लेख्नुहोस्। अनि यसमा अर्को के हेर्नुहोस् भने डिस्काउन्ट रिसिभ भनेर हेरिदिनुहोस्। डिस्काउन्ट रिसिभ भनेको डिस्काउन्ट पाइने भने सप्लायरबाट हो, यो इन्फ्लो हो, यो प्लसमा लेखिदिनुहोस्। र यसमा अब इन्भेन्ट्री हेर्नुहोस्, डिक्रिज इन स्टक अथवा इन्भेन्ट्री, इन्भेन्ट्री डिक्रिज भयो, इन्भेन्ट्री भने एसेट हो, डिक्रिज भयो भने इन्फ्लो हुन्छ। र इन्क्रिज भयो भने इन्क्रिज इन इन्भेन्ट्री भन्यो भने एसेट इन्क्रिज भयो भने आउटफ्लो हुन्छ। यति गर्यो भने यो सेकेन्ड हेडिङको हाम्रो आउँछ क्यास पेड टु सप्लायर। अनि अपरेटिङ एक्टिभिटीकै थर्ड हेडिङमा जानुहोस्, क्यास पेड फर अपरेटिङ एक्सपेन्सेस भनेर अर्को हेडिङ बनाउनुहोस्। अपरेटिङ एक्सपेन्सेस भनेर हेडिङ बनाउनुहोस्। यसमा जति पनि एक्सपेन्सेस दिएको छ अपरेटिङ एक्सपेन्सेस भनेर लेख्नुहोस्। तपाईलाई इन्कम स्टेटमेन्टमा दिएको होला, एक्सपेन्सेस भने खर्च हो, क्यास जाने हो, माइनसमा लेख्नु होला। अपरेटिङ एक्सपेन्सेसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ डिस्ट्रिब्युसन, स्यालेरी, पोस्टेज, टेलिग्राम, जे पनि क्यास एक्सपेन्सेसहरू दिएको छ अपरेटिङ एन्ड क्यास एक्सपेन्स, नन क्यास आइटमलाई हेर्ने होइन क्यास फ्लोमा, अपरेटिङ एक्सपेन्सेसहरू सबै लेख्नुहोस्। अपरेटिङ एक्सपेन्सेसको एक्सपेन्सेससित रिलेटेड भने आउटस्ट्यान्डिङ र प्रिपेडको कुरा हुन्छ। ब्यालेन्स सिटमा हेर्नुभयो भने आउटस्ट्यान्डिङ अपरेटिङ एक्सपेन्सेस अथवा प्रिपेड अपरेटिङ एक्सपेन्सेसको कुरा होला। हेर्नुहोस्, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेसको कुरा गर्नु होला। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भने लाइबिलिटी हो, लाइबिलिटी इन्क्रिज भयो भने क्यास इन्फ्लो हुन्छ। अनि डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेसको कुरा गर्नुहोस्। आउटस्ट्यान्डिङ एक्सपेन्सेस लाइबिलिटी, लाइबिलिटी डिक्रिज भयो भने क्यास आउटफ्लो हुन्छ, माइनसमा लेख्नुहोस्। अनि इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस भन्नुहोस्। प्रिपेड एक्सपेन्सेस इन्क्रिज भयो, प्रिपेड एक्सपेन्सेस भने एसेट हो, एसेट इन्क्रिज भयो भने माइनसमा हुन्छ, माइनसमा लेख्नुहोस्। र डिक्रिज इन प्रिपेड एक्सपेन्सेस भन्नुहोस्। प्रिपेड एक्सपेन्सेस डिक्रिज भयो भने क्यास इन्फ्लो हुन्छ, प्लसमा लेख्नुहोस्। यति गर्यो भने प्लसलाई जोड्नुहोस्, माइनसलाई घटाउनुहोस्, क्यास पेड फर अपरेटिङ एक्सपेन्सेस भनेर आउँछ। नम्बर 4 मा बनाउनुहोस् क्यास पेड फर इन्ट्रेस्ट भनेर छुट्टै हेडिङ बनाइदिनुहोस्। यो हेडिङमा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेख्नुहोस्। इन्ट्रेस्ट पेमेन्ट गरेको खर्च हो, माइनसमा लेख्नुहोस्। यसमा पनि
आउटस्ट्यान्डिङ र प्रिपेड इन्ट्रेस्टको कुरा होला। इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट इन्क्रिज भयो प्लसमा लेख्नुस्। आउटस्ट्यान्डिङ भने लायबिलिटी हो, लायबिलिटी बढ्यो भने प्लस हुन्छ। अनि डिक्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्नुस्, डिक्रिज भयो भने यसलाई माइनसमा लेख्नुस्। अनि इन्क्रिज इन प्रिपेड इन्ट्रेस्टको कुरा होला। प्रिपेड इन्ट्रेस्टलाई इन्क्रिज भयो भने आउटफ्लो हुन्छ, माइनसमा लेख्नुस्। र डिक्रिज भयो भने यो एसेट हो, यो प्लसमा लेख्नुस्। यति गर्यो भने यो क्यास पेड फर इन्ट्रेस्ट भनेर आउँछ। त्यसपछि नम्बर 5 मा जानुस्। क्यास पेड फर ट्याक्स भन्नुस्। ट्याक्सको कुरा पनि हेर्नुस्। एउटा हेडिङ यो बनाउनुस्, यो अपरेटिङ एक्टिभिटी भित्रै हो। यहाँ ट्याक्स पेड भनेर लेख्नुस्। यो भने खर्च हो, ट्याक्स तिर्नु भने क्यास जाने हो, माइनसमा लेख्नुस्। यहाँ पनि आउटस्ट्यान्डिङ र प्रिपेड एडभान्स ट्याक्स पेड गरेको र ट्याक्स पेबलका कुरा होला। यसरी नै एडजस्ट गर्नुस्। अनि डिक्रिज इन ट्याक्स पेबल भन्नुस्। आउटस्ट्यान्डिङ ट्याक्स हो, ट्याक्स पेबल भने लायबिलिटी हो, माइनसमा लेख्नुस् डिक्रिज भयो भने। अनि इन्क्रिज इन ट्याक्स पेबल भन्नुस्, प्लसमा लेख्नुस्। अनि इन्क्रिज इन एडभान्स ट्याक्स पेड भन्नुस् अथवा प्रिपेड ट्याक्स भने एसेट हो, एसेट बढ्यो भने फेरि माइनसमा हुन्छ। र डिक्रिज इन एडभान्स ट्याक्स पेड भन्नुस्, यो प्लसमा हुन्छ। यति गर्यो भने क्यास पेड फर ट्याक्स भनेर एउटा 6 हेडिङ बनाइदिनुस्। क्यास फ्रम अदर इन्कम भन्नुस्। केही इन्कमहरू छ भने, अपरेटिङ इन्कम छ भने भन्नुस्। धेरै कम हुन्छ, त्यही पनि छ भने लेख्नु पर्यो। अनि हेर्नुस् कमिसन रिसिभ इन्कम हो, प्लसमा लेख्नुस्। कम्पनसेसन रिसिभ इन्कम दिएको छ भने लेख्नुस्। यो शीर्षक कमै आउँछ क्यास फ्लोमा। अनि यहाँ पनि आउटस्ट्यान्डिङ अथवा एक्रुड कमिसन र एडभान्स कमिसनको कुरा होला। एक्रुड कमिसन भने एसेट हो, कमिसन पाउन बाँकी हो। इन्क्रिज र डिक्रिजलाई हेरेर एड र लेस गर्नु होला। र एडभान्स कमिसन अथवा एडभान्स इन्कम भने लायबिलिटी हो, बढेको छ भने प्लसमा लेख्नु होला, घटेको छ भने माइनसमा लेख्नु होला। र यसको पनि यहाँ रिजल्ट आउँछ। र अब के निकाल्नुस् भने ए नम्बरमा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर निकाल्नुस्। यो के गर्नुस् भने माथिको फर्स्ट हेडिङ प्लस सेकेन्ड प्लस थर्ड प्लस फोर्थ प्लस फिफ्थ प्लस सिक्स्थ जति छ माथिको हेडिङहरू सबैलाई जोडिदिनुस्। प्लसलाई जोड्नुस्, माइनसलाई घटाइदिनुस्। यति गर्यो भने क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी आउँछ। एकैछिन ध्यान दिनुस्, मैले कम्प्लिट फर्मेट बनाएँ। अपरेटिङ एक्टिभिटिजमा पहिलो हेडिङ क्यास सेल्स अर कलेक्सन फ्रम डेटर भन्नु पर्यो। सेकेन्डमा क्यास पेड टु सप्लायर भन्नु पर्यो। थर्डमा क्यास पेड फर अपरेटिङ एक्सपेन्सेस भन्नु पर्यो। फोर्थमा क्यास पेड फर इन्ट्रेस्ट भन्नु पर्यो। फिफ्थमा क्यास पेड फर ट्याक्स भन्नु पर्यो। र छ भने क्यास फ्रम अदर इन्कम भनेर गर्यो। र यो सबै शीर्षकहरूको इन्फ्लो र आउटफ्लो माइनसलाई घटाइदिनुस्, प्लसलाई जोड्यो भने यो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर आउँछ। अर्को शीर्षकमा अब लेख्नुस् क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर अर्को हेडिङ बनाउनुहोस्। यो कम्प्लिट भएको छैन, फर्मेट ध्यान दिनु होला। अब इन्भेस्टिङ एक्टिभिटिजमा सब हेडिङहरू छैनन्। हामीले के भन्यौँ भने इन्भेस्टिङ एक्टिभिटीमा लङ टर्म इन्भेस्टमेन्ट र फिक्स एसेटसित रिलेटेड कुरा हेर्नुस्। यसमा
पर्चेज अफ फिक्स एसेट पर्चेज गरेको छ भने क्याश आउटफ्लो हुन्छ, माइनसमा लेख्नुस्। अनि सेल अफ फिक्स्ड एसेट्स सेल भएको छ भने क्याश इन्फ्लो हुन्छ, प्लसमा लेख्नुस्। त्यस्तै इन्भेस्टमेन्ट पनि हेर्नुस्, पर्चेज अफ इन्भेस्टमेन्ट लङ टर्म इन्भेस्टमेन्टको कुरा पनि हेर्नुस्, पर्चेज गर्यो भने क्याश आउटफ्लो हुन्छ, माइनसमा लेख्नुस्। अनि सेल अफ इन्भेस्टमेन्ट सेल भएको छ भने क्याश इन्फ्लो हुन्छ, प्लसमा लेख्नुस्। अनि यसमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ भने पनि यसैमा लेख्नुस्। अहिले इन्भेस्टिङमा लेख्ने चलन छ, इन्फ्लो हुन्छ, प्लसमा लेख्नुस्। अनि डिभिडेन्ड रिसिभको कुरा छ भने पनि डिभिडेन्ड रिसिभलाई पनि इन्भेस्टिङकै एक्टिभिटी भन्नुस्। र यति गर्यो भने यो हाम्रो सेकेन्ड हेडिङ आउँछ। यसलाई के भन्नुस् भने बीमा नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज भनिदिनुस् ल। यो इन्भेस्टिङमा धेरै कुरा छैन, फिक्स एसेट र इन्भेस्टमेन्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र डिभिडेन्ड रिसिभ। इन्कममा नलेख्नु होला यो, किनभने जर्नली अब तपाईँले फर्मेट हेर्नुभयो भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र डिभिडेन्ड रिसिभलाई पनि अपरेटिङमा राखेको छ। तर अहिले के भयो भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र डिभिडेन्ड रिसिभ भनेको त इन्भेस्टमेन्टकै ट्रान्जेक्सन हो भनेर इन्भेस्टिङ एक्टिभिटीमा लेख्ने चलन छ। अब नम्बर अर्कोमा हेडिङ दिनुस् क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज भनेर अर्को हेडिङ दिनुस् ल। हामीले क्याश फ्लोको तीनवटा एक्टिभिटी भनेको छौँ। अपरेटिङ एक्टिभिटीमा नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निकाल्यौँ, नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी निकाल्यौँ। अब हामी नेट क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी। यसमा सेयरको कुरा हेर्नु होला, इस्यु अफ सेयर बढेको छ भने इस्यु गरेको क्याश आउँछ, प्लसमा लेख्नुस्। अनि इन्क्रिज इन सेयर प्रिमियम सहित इस्यु गरेको छ भने यो पनि क्याश आएको, प्लसमा लेख्नु होला। त्यस्तै गरी इस्यु अफ डिभेन्चर बढेको छ भने इस्यु गरेको कुरा हो, यो पनि प्लसमा लेख्नु होला। अनि डिभेन्चर घटेको छ भने रिडम्सन भन्छ, रिडम्सन अफ डिभेन्चर भनेर फिर्ता गरेको डिभेन्चर आउटफ्लो हुन्छ, माइनसमा लेख्नु होला। लोन बढेको छ भने लोन टेकन भनेर प्लसमा लेख्नु होला। र लोन घटेको छ भने रिपेमेन्ट अफ लोन भन्नुस्, यसलाई माइनसमा लेख्नुस्। अनि डिभिडेन्ड पेड छ भने यो आउटफ्लो नै हो, माइनसमा लेख्नुस्। यति लेखिसकेपछि हाम्रो यो सीमा आउँछ नेट क्याश फ्लो फाइनान्सिङ एक्टिभिटीज भनेर। यो जति आउँछ त्यसलाई लेख्नुस्, सी आयो। अब हेर्नुभयो भने हेर्नुस् हाम्रो क्याश फ्लो स्टेटमेन्टमा यही फर्मेटमा कन्टिन्यू जानुस्। अब लेख्नुस् नेट चेन्जेज इन क्याश भन्नुस्। यो ए प्लस बी प्लस सी गर्नुस्। ए प्लस बी प्लस सी भनेको अपरेटिङ एक्टिभिटी प्लस इन्भेस्टिङ एक्टिभिटी प्लस फाइनान्सिङ एक्टिभिटी। यो जति आउँछ फर्मेटभित्रै गर्नुस्। एडमा ओपनिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्सलाई हेर्नुस्, जोड्यो भने आउँछ हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्यास भनेर आउँछ। र यति गर्यो भने हाम्रो यो फर्मेटमै हो, सबै कन्टिन्यू फर्मेटमा यति गर्यो भने हाम्रो क्याश फ्लो स्टेटमेन्ट कम्प्लिट हुन्छ। मैले फर्मेटको बारेमा कुरा गरेँ। क्लोजिङ ब्यालेन्स अफ क्यास निकाल्नु पर्यो। मार्केटेबल सेक्युरिटिज दिएको छ भने पनि ओपनिङ ब्यालेन्स अफ
क्यास बाइङ मार्केटेबल सेक्युरिटिज भनेर लेख्नु होला र त्यो जोड्यो भने क्लोजिङ ब्यालेन्स अफ क्यास बाइङ अथवा मार्केटेबल सेक्युरिटी क्लोजिङ ब्यालेन्स अफ क्यास भनेर। यो हो कम्प्लिट फर्मेट। हेर्नुहोस्, अपरेटिङ एक्टिभिटीबाट क्यास इनफ्लो र आउटफ्लो निकाल्यो, इन्भेस्टिङ एक्टिभिटीबाट, फाइनान्सिङ एक्टिभिटीबाट, लास्टमा तीनटै एक्टिभिटीलाई जोड्यौँ, इनफ्लोलाई जोड्नुहोस्, आउटफ्लोलाई घटाइदिनुहोस्, नेट चेन्जेस इन क्यास आउँछ और क्यास इक्विभ्यालेन्ट बन्छ। त्यसमा ओपनिङ ब्यालेन्स अफ क्यास जोड्यो भने क्लोजिङ ब्यालेन्स अफ क्यास आउनुपर्छ, जुन ब्यालेन्स सिटमा दिएको हो। ओपनिङ ब्यालेन्स अफ क्यास भनेको लास्ट इयरको ब्यालेन्स सिटको क्यासको ब्यालेन्स हो। क्लोजिङ ब्यालेन्स अफ क्यास भनेको करेन्ट इयरमा ब्यालेन्स सिटमा भएको क्यासको ब्यालेन्स हो। अब हेर्नुहोस्, तपाईँ मलाई भन्नु होला, सर यो क्लोजिङ ब्यालेन्स अफ क्यास त ब्यालेन्स सिटमा दिएकै हुन्छ, तपाईँले यति किन मेहनत गर्नुभयो? हो, दिएको हुन्छ। ब्यालेन्स सिट हेर्नुभयो भने क्यास ब्यालेन्स कति छ भन्ने त थाहा हुन्छ, क्यास बुकबाट पनि थाहा हुन्छ। तर ब्यालेन्स सिटमा रहेको क्यासको ब्यालेन्स कसरी हो त त्यति ब्यालेन्स रहेको भनेर यो स्टेटमेन्ट बनाइन्छ कि कहाँबाट क्यास आयो, कहाँ गयो र कसरी हाम्रो वर्षको अन्तमा क्यासको ब्यालेन्स यति रह्यो भन्ने कुरा देखाउँछ। अब तपाईँले यो फर्मेट क्लियर भयो भने क्लास 12लाई यो फर्मेट नै सफिसियन्ट छ। तर बीबीएस फर्स्ट इयर र मास्टर डिग्रीको लागि भने फर्मेट त इम्पोर्टेन्ट भइहाल्यो, फर्मेट थाहा हुनु पर्यो र फर्मेटले मात्रै हुँदैन। यो इन्भेस्टिङ एक्टिभिटीमा सेल र पर्चेज अफ फिक्स एसेट कहिलेकाहीँ दिएको हुँदैन। तपाईँलाई एडिसनल इन्फर्मेसन अथवा सेल अफ फिक्स एसेट, पर्चेज अफ फिक्स एसेट भनेर क्यालकुलेट गर्नुपर्ने हुनसक्छ, त्यसको लागि फर्मुला अथवा अकाउन्ट ओपन गर्नुपर्ने हुनसक्छ। त्यस्तै डिभिडेन्ड पेड दिएको हुँदैन, डिभिडेन्ड पेड आइडेन्टिफाई गर्नुहुन्छ। केही हिडन फिगरहरू इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटी, इन्भेस्टिङमा पर्चेज र सेल अफ एसेट जर्नली र फाइनान्सिङमा डिभिडेन्ड पेडको कुरा हिडन हुन्छ, त्यो कुरा आइडेन्टिफाई गर्नुपर्छ। त्यो आइडेन्टिफाई गर्ने कुरा ब्याचलर लेभलमा पढ्नुपर्छ, अनि मात्रै क्यास फ्लो स्टेटमेन्ट बनाउन सकिन्छ। मास्टर डिग्रीमा तपाईँ हेर्नुहुन्छ भने यो त क्यास फ्लो स्टेटमेन्ट हो, यो बनाउन सिक्नु पनि पर्छ। तर यति मात्रै होइन, यो क्यास फ्लो स्टेटमेन्ट हामीले प्रिपेयर गरेको मात्रै हो, क्यास फ्लो स्टेटमेन्ट एनालिसिसको कुरा पनि छ। त्यसैले अब यो यसपछिको पार्ट 2 मा म आइडेन्टिफाई कसरी गर्ने, फिक्स एसेट पर्चेज गरेको, सेल गरेको, डिभिडेन्ड पेड दिएको छैन कसरी आइडेन्टिफाई गर्ने र क्यास फ्लो स्टेटमेन्ट एनालिसिस कसरी गर्ने, अपरेटिङ एक्टिभिटी भने के, कति क्यास आयो भने के हुने भन्ने कुरा नेक्स्ट भिडियोमा ल्याउँदैछु। अहिलेलाई